Challenges from point of view of Nepalese residing abroad for Nepalese cuisine promotion. भनेपछि अब तपाईँ विदेशमा बसिराख्नु भएको हाम्रो नेपाली समुदाय जति पनि हुन्छ उहाँहरूलाई के चुनौती छ जस्तो नेपालीज कुजिन प्रमोसनको लागि त्यो बारेमा के बताइदिनुहुन्छ कि विदेशमा भएका एकदम राम्रो क्वेसन हो यहाँ आउँछन् पनि कतिले त भन्यो अब हाम्रो नेपाली रेस्टुरेन्ट छ अनि अगाडि चाहिँ इन्डियन एन्ड नेप्लिज लेख्छ नेप्लिज एन्ड इन्डियन लेख्दैन रेस्टुरेन्टको बाहिर त त्यसको खिलाफ भन्छन् मान्छेहरूले होइन धेरैले त तपाईँ किन नेपाली रेस्टुरेन्ट भनेर इन्डियन खाना सर्भ गर्नुहुन्छ तपाईँले त्यो गलत होइन अब खानालाई त सर्भाइभ त गर्नु पऱ्यो नि सर होइन हाम्रो अडियन्स कहाँ छ त नेपाली खाना खाने अडियन्स कहाँ छ अब यो मास्टर सेफ पछि मलाई कति फोन आएछ अस्ति नै मलाई फोन आयो भन्यो डु यु हेभ ए स्पाइरल ब्रेड भन्छ यहाँ क्यान आई अर्डर स्पाइरल ब्रेड रे अब त्यो नेपालीलाई फोन गर्छ स्पाइरल ब्रेड के हो रे त्यो स्पाइरल ब्रेड भनेको घुमेको ब्रेड मास्टर सेफमा दिएको छ नेपाली हुन्छ रे नेपालीमा खान्छ नेपाली ब्रेड त्यो हाम्रो गार्लिकको रोटी र माछाको मैले जो बनाएको थिएँ नि फर्स्ट राउन्डमा क्रिटिक्स राउन्डमा त्यो लेमन ग्रासमा हालेर त्यसलाई स्पाइरल ब्रेड फोन गर्छ त्यसलाई अनि स्पाइरल ब्रेड नो वी डोन्ट हेभ ए स्पाइरल ब्रेड भन्छ होइन अनि मेरो त्यो देख्यो एपिसोड देख्यो बल्ल पो थाहा पाएँ कि ऊ गोराले किन मेरो स्पाइरल ब्रेड मागिरहेको थियो भने त्यसको भन्नको मतलब बुझ्नु भने कि मान्छेले इन्लाइटमेन्ट लिइसक्यो हाम्रो नेपाली खानाको है नेपाली खानाको इन्लाइटमेन्ट लिइसक्यो र हजुरहरूलाई धन्यवाद दिन चाहन्छु कि मलाई यो मौका दिनुभयो र सबैले मौका दिएर मैले यो खानालाई अग्रिम लग्नमा कोसिस गरेँ तर अब चुनौती आउँदैन सरहरूलाई जो पनि व्यवसाय रेस्टुरेन्ट व्यवसायमा गर्न गरिराख्नु भएको छ एउटा कुरा मात्रै के छ कि हामीले हाम्रो नेपाली खाना नेपालीले खाना मात्रै बनाउनुहुन्छ कि त्यसले गर्दा हाम्रो खाना अगाडि बढ्न सकेको छैन त हाम्रो नेपाली कति छ र अस्ट्रेलियामा 1 लाख अमेरिकामा 1-2 लाख इङ्ल्यान्डमा 2 लाख त के सबैले यो तपाईँको रेस्टुरेन्टमा मैले खाना नेपाली खाना आएर खान्छ नेपाली खाएर मात्रै तपाईँ सर्भाइभ गर्न सक्नुहुन्न सक्नुहुन्छ सक्नुहुन्न त हाम्रो खानालाई विदेशीले खाने तरिका जस्तो कि मैले मास्टर सेफको थ्रु म त नेपाली त जज होइन नि त हाम्रो होइन त्यो नेपाली जज भयो त नेपाली जस्तो बनाइदिन्थेँ सुकुटी पनि ल्याएर त्यसलाई दिन्थेँ अनि त्यसलाई आधा घन्टा चबाउँदा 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 इट्स भेरी नाइस भेरी डेलिसियस बट टु हार्ड भनेर भन्नुलाग्थ्यो होइन त्यो हाम्रो अहिले नेपाली जज भयो त त्यसले पास गरिदिन्थ्यो तर यसले त गर्दैन नि त सुकुटी त उसको लागि के गर्ने त सुकुटी बनाउँदाखेरि त मोडिफाई गर्न जरुरी छ जस्तो गुन्द्रुक बनाउला कुन्दी होइन गुन्द्रुक पनि हाम्रो टेस्टी वान अफ द बेस्ट थिङ्स नेपालीमा हाम्रो गुन्द्रुक गुन्द्रुकलाई तपाईँले अलग अलग फर्ममा युज गर्न सक्नुहुन्छ गुन्द्रुकलाई झोल र अचार बनाएर मात्र होइन त्यसलाई स्पाइसको तरिका पनि युज गर्न सक्नुहुन्छ त्यसलाई पाउडर बनाएर पनि म्यारिनेसन गरेर पनि गर्न सक्नुहुन्छ मैले 50 तरिकाले त्यसलाई गरिसकेको छु सर मैले म त डेजर्टसम्म बनाउन तयार छु म त्यसलाई त हामीलाई अहिले त्यो गर्न जरुरी छ मोडिफाई गर्न आफ्नो फुडलाई फेरि मोडिफाई गरेर आफ्नो पहिचान नखोल्नु होइन हाम्रो हाम्रो मा कहावत छ नि हाम्रो तराईमा भन्छन् कि कागले बकुलाको कपी गरे रे अनि आफ्नो चाल पनि बिर्स्यो त हामी त्यो गर्नु पर्दैन होइन त्यो नगर्नु होला कहिले पनि आफ्नो खानालाई आफ्नै राख्छु तर तिनीहरूले खान सकोस् होइन होइन तर अलिकति चेन्ज गर्नुपर्छ यिनीहरूको लागि र हाम्रो खानाको लागि एकदमै अमेजिङ हुन्छ र तपाईँहरूलाई प्रब्लम हुँदैन सर है यो अब लाग्नुहोस् र प्रमोट गर्नुहोस् तपाईँहरू नेपाली खानालाई म मेरो साथ तपाईँहरूसँग छ सधैँ हुनेछ मेरो युट्युब च्यानल म सुरु गरिसकेको छु स्पाइसको बारेमा अलिकति टक गर्ने यो गर्ने ऊ गर्ने होइन सुरु भइसकेको छ मेरो युट्युब च्यानल धेरै छिटो म स्पाइसी प्रोडक्सन दिन्छु सब्सक्राइब गर्नुहोस् सिको र सिकाउँ है कसरी